आजको टपिक चाहिँ यो म्युकोरमाइकोसिसमा बोल्दैछु। यसलाई चाहिँ हामीले नेपालीमा सबैले ब्ल्याक फङ्गस भन्ने गर्छ। खास चाहिँ यो म्युकोरमाइकोसिस हो। ब्ल्याक किन भनेको भन्दा यसले असर पार्दाखेरि अङ्गहरू चाहिँ ब्ल्याक कलरको देखिने भएकोले यसलाई ब्ल्याक र फङ्गस भनेको चाहिँ यो ढुसी अथवा नेपालीमा कालो ढुसी पनि भनिन्छ। त्यही कारणले भनिन्छ र यो चाहिँ अहिले मात्र आएको होइन, पहिलादेखि नै थियो म्युकोरमाइकोसिस। तर यो कोभिड-19 को कारणले चाहिँ 81 धेरैजनामा देखा परेकोले यो अलि सेन्सिटिभ विषय बनेको छ। यो म्युकोरमाइसिटिस फङ्गाई भन्नेले गरिन्छ, जुन चाहिँ नर्मली पनि यो नाकमा र मुखमा नर्मल मान्छेहरूमा पनि बसिरहेको हुन्छ, जसलाई चाहिँ कमन सेल्स भनिन्छ। र ह्युमन बडी भन्दा बाहिर पनि यो प्लान्टमा यो माटोमा र यो कुहिन लागेको ब्रेडहरूमा होइन, फलफुल तरकारीहरूमा पनि नर्मली पनि यो देखिरहेको हुन्छ। र तर कुनै मान्छेहरूमा नर्मली पनि हाम्रो नाक मुखमा भए पनि कहिलेकाहीँ कुनै मानिसहरूमा चाहिँ यसले इन्फेक्सन गराएर डरलाग्दो रूप लिन्छ। यो एकदमै कोभिड पेन्डेमिक भन्दा चाहिँ पहिला एकदमै रेयर थियो। डकुमेन्टेसनमा पनि वर्षको एउटा दुईटा त्यस्तो मात्रै आउने गरेको थियो। र यो अलि यसले चाहिँ आँखा नाक मात्र बिगार्ने होइन कि यो कारणले यो इन्फेक्सन एकचोटि भएपछि यसको मृत्यु दर चाहिँ एकदमै हाई थियो र अहिले पनि छ। यसलाई ब्ल्याक फङ्गस भन्नुको कारण चाहिँ यसरी यो फोटोमा हेर्नुभयो भने यो एकजना बिरामीको नाकको फोटो हो, जुन चाहिँ कालो देखेको छ, किनभने यसले रगतको नसाहरूको लागि होइन, नसाहरूलाई बन्द गर्ने र यसलाई नेक्रोसिस यो कुहाउने काम गर्ने भएकोले यो कालो देखिन्छ। र यो कालो देखिने भएकोले यसलाई ब्ल्याक फङ्गस या कालो ढुसी भनिन्छ। खास यसको पुरा नाम चाहिँ राइनो अर्बिटल सेरेब्रल म्युकोरमाइकोसिस अथवा ROCM हो। राइनो भन्नाले नाकबाट सुरु हुन्छ जहिले पनि यो, र त्यसपछि नाकभन्दा साइडमा हाम्रो आँखाको बस्ने घर हुन्छ अर्बिट, आँखामा जाने भएकोले अर्बिटल, र आँखाभन्दा माथि ब्रेन हुने भएकोले ब्रेनमा पनि सर्ने भएकोले यो राइनो अर्बिटल सेरेब्रल म्युकोरमाइकोसिस अथवा ROCM भन्ने गरिन्छ। 50% यो म्युकोरमाइकोसिसले गर्ने 50% इन्फेक्सनहरू चाहिँ ROCM हो। तर यो बाहेक यसले चाहिँ यो ठाउँमा नगरिकन हाम्रो लङ्समा र छालामा पनि यसले इन्डिभिजुअली असर गर्न सक्छ। यो दायाँपट्टिको जुन यो म्युकोरमाइकोसिस एज सच हेर्दाखेरि यस्तो कालो देखिने चाहिँ होइन, माइक्रोस्कोपमा स्टेन गरेर हेर्दाखेरि यस्तो निलो, यो चाहिँ म्युकोरमाइसिटिस फङ्गस हो। यसरी निलो स्टेन गर्दा देखिन्छ भने स्टेन नगरेकोमा चाहिँ यो खास भन्ने हो भने अफ व्हाइट कलरको फङ्गस हुन्छ। खास फङ्गस नै कालो हुने चाहिँ होइन, त्यसले अङ्गलाई कालो पार्ने भएकोले मात्रै यसलाई चाहिँ ब्ल्याक फङ्गस भनेर नाम दिएको हो। भनेपछि यो कोलाई लाग्न सक्छ त, यसको रिस्क फ्याक्टर के हो कि जसलाई पनि कोभिड हुँदैमा चाहिँ म्युकोरमाइकोसिस हुन्छ र अथवा स्टेरोइड लिँदैमा हुन्छ र डायबिटिज हुँदैमा हुन्छ र भन्ने छैन। यो चाहिँ कस्तो बिरामीलाई हुन सक्छ भन्दा अनकन्ट्रोल डायबिटिज, अनकन्ट्रोल डायबिटिजमा पनि यदि कन्ट्रोल छ ब्लड सुगर भने यो म्युकोरमाइकोसिस हतपत्ती हुँदैन। र यो अहिले ROCM भएको म्युकोरमाइकोसिस भएको बिरामीहरू हेर्दा 80 to 90% बिरामीहरूमा चाहिँ डायबिटिज कन्ट्रोल नभएकोमा भएको देखियो भने यस्ता बिरामीहरू जस्तै कोमर्बिड कन्डिसनहरू भएकोहरू, क्यान्सरका बिरामीहरू जसले चाहिँ किमोथेरापी लिइरहेको छ, र अथवा एड्स भएको बिरामीहरू, अथवा किडनी ट्रान्सप्लान्ट, बोन म्यारो ट्रान्सप्लान्ट गरेको बिरामीहरू, यस्तो बिरामीहरूमा चाहिँ यो म्युकोरमाइकोसिसले चाहिँ इन्फेक्सन गराएको देखेको छ। र यो सबै बिरामीहरूमा चाहिँ यो चाहिने भन्दा बढी स्टेरोइड ट्याब्लेटमा होस् या इन्जेक्सनमा होस् त्यो लिने गर्दाखेरि बढी देखेको पाइएको छ। र यो ROCM अथवा म्युकोरमाइकोसिसमा डायबिटिज र स्टेरोइडको रोल के हो त? सबैले चाहिँ अब न्युजहरूमा हेर्नुभएको होला हजुरले होइन, यो स्टेरोइड लिएर भयो भन्छ, डायबिटिजमा भयो भन्छ, यसको रोल के हो त भन्नु। र अहिले किन बढ्यो त भन्दाखेरि हामीले न्युजमा हेर्दा पनि इन्डियामा 81 यो रोग धेरै बढ्यो।
1 महिनाभित्रै 3000 जनाकोमा भयो भनेर रिपोर्टमा आयो। त्यो कारणले यो 81 यो संसारभरि नै यो म्युकोरमाइकोसिसको बारेमा चाहिँ चर्चा बढेको छ। यो किन भयो भन्दा इन्डिया भन्ने बित्तिकै यो वरिपरिको इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान पनि पर्न आउँछ। यो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ यो डायबिटिजको थलो हो भन्छ वेस्टर्न कन्ट्रिजहरूले। यो डायबिटिजको को थलो नै हो यो इन्डिया भन्छ। इन्डिया भनेपछि नेपाल, बङ्गलादेश, पाकिस्तानहरू पनि आउँछ र संसारको सबभन्दा म्याक्सिमम डायबिटिज बिरामीहरू चाहिँ यो एरियामा पर्छ अरे। र त्यसमाथि पनि 57% डायबिटिज यो यिनीहरू पनि 57%हरूमा चाहिँ यो डायग्नोसिसै हुँदैन डायबिटिज छ भनेर। किनभने हाम्रो जस्तो कन्टेक्समा त अब सहरमा बसेर धेरैले जेनरल बडी चेकअप र इयरली 1-2 वर्षमा चाहिँ ब्लड टेस्टहरू जेनरल चेकअप भनेर गर्ने गरिन्छ अनि थाहा हुन्छ डायबिटिज छ कि छैन। किनभने डायबिटिजले एज सच कुनै पनि सिम्टम देखाउँदैन। जस्तै अब कुनै इन्फेक्सन भयो, अरू नै इन्फेक्सन भयो बडीमा भने ज्वरो आउन सक्छ होइन, अथवा फ्यारेन्जाइटिसहरू भयो भने घाँटी दुख्न सक्छ, त्यस्तो केही हुन्छ भने डायबिटिजको कुनै लक्षण नभएको हुनाले टेस्ट नगरिकन यसले थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ अरू कुनै मान्छेमा चाहिँ सिम्टम देखा पर्छ र टेस्ट गर्नुहुन्छ, नभए टेस्टै नगरिकन थाहा नहुने हुँदाखेरि 57% डायबिटिज मान्छेहरूमा त डायबिटिज छ भन्ने नै थाहा नहुँदैन। र यसरी थाहा नभएको बिरामीहरूमा चाहिँ के भयो भन्दा यो कोभिडको टाइममा झट्टै केस बढ्यो। कोभिड हुने बित्तिकै यो स्टेरोइड खाएर चाहिँ यो कोभिड ठिक हुन्छ, स्टेरोइड खाएपछि कोभिडको सिभियरिटी कम हुन्छ भन्ने सोचेर मान्छेहरूले स्टेरोइड खान थाल्यो किनेर। किनभने यो स्टेरोइड फेरि सजिलै पसलमा पाउँछ र महँगो पनि हुँदैन, ट्याब्लेट जुन खाने स्टेरोइड हुन्छ। र त्यसरी खान थालेपछि पनि यो चाहिँ र त्यो मध्येमा जसले त्यसरी स्टेरोइड खानुभयो र उहाँहरूको ब्लड सुगर हाई थियो, डायबिटिज थियो, थाहा थिएन उहाँहरूलाई भने त्यस्तो केसमा पनि यो देखेको पाइयो। स्टेरोइड भनेको नराम्रो ड्रग चाहिँ होइन, त्यसको चाहिँ तरवारको दुई धार भएको तरवार जस्तै भनिन्छ स्टेरोइडलाई। किनभने त्यसले यो अरू रोगहरू सँगसँगै कोभिडले भएको निमोनियामा पनि टाइममा युज गर्यो भने त्यसले एकदम निमोनियाबाट बिरामीलाई बचाउन सक्छ भने त्यसको इन्डिस्क्रिमिनेट युज अथवा थाहा नपाइकन त्यसको डोज बढी लिने, चाहिने भन्दा बढी लिने, त्यसरी अथवा डायबिटिज टेस्ट नगरिकन लिँदाले त्यसले नराम्रो असर पनि पार्ने गर्छ। र अर्को इन्डिस्क्रिमिनेट युज भन्दा कस्तो भन्दा इन्डियामा र इभन नेपालमा पनि होला यो होम आइसोलेसन प्याकेज भनेर डिस्ट्रिब्युसन गर्न थाल्यो। त्यसमा चाहिँ अब मास्क होइन, सेनिटाइजर, अब भिटामिनहरू, भिटामिन सी, डी, बी सँगसँगै स्टेरोइड पनि प्याकेटमा राखेर दिन्थ्यो अरे इन्डियामा चाहिँ होइन। किनभने यो जसको पोजिटिभ आयो भने यो पनि खाऊ भनेर त्यसरी प्याकेज होम आइसोलेसन प्याकेज भनेर स्टेरोइड पनि राखेर दिँदाखेरि जसको पोजिटिभ आयो सबैले खाइदियो नचाहे पनि। त्यो कारणले पनि इन्डियामा चाहिँ बढेको हो। खास यो एकदम त्यस्तो हुनै पर्ने रोग चाहिँ होइन कि यो हामीलाई चाहिँ अलि अवेरनेस नभएर मात्रै र बढेको हो। र यो म्युकोरमाइकोसिस सेकेन्ड वेभ कोभिडमा किन बढी भयो? पहिला त्यस्तो चर्चा थिएन, यसपालि किन चर्चा भयो त? वाइ RUCM इज कमन इन सेकेन्ड वेभ अफ COVID-19 भन्दाखेरि यो COVID-19 को सेकेन्ड वेभ फर्स्ट वेभमा भन्दा एकदम धेरै नम्बर बढ्यो हाम्रो सिनेरियोमा होइन। इन्डिया नेपालमा चाहिँ सेकेन्ड वेभमा एकदम 81 धेरै केसेसहरू बढ्यो। केस बढी भएपछि स्टेरोइड लिनेको सङ्ख्या पनि बढ्यो, अक्सिजन लिनेको सङ्ख्या पनि बढ्यो र हस्पिटलमा ठाउँ नभएर एकदम त्यहाँनिर म्यानेज गर्न पनि गाह्रो भयो र त्यो कारणले पनि चाहिँ म्युकोरमाइकोसिस चाहिँ बढी भयो। स्टेरोइड खास कहिले लिन्छ भन्दा यो कोभिडमा चाहिँ सेचुरेसन मेजर गर्दा 94 भन्दा कम छ अथवा ज्वरो चाहिँ 5 दिनभन्दा बढीको छ भने त्यस्तो बिरामीलाई स्टेरोइड दिन्छ। तर 2 हप्ताभन्दा बढी चाहिँ दिनु हुँदैन र ब्लड सुगर यदि हालसाल टेस्ट गरेको छैन भने चाहिँ टेस्ट गरेर मात्रै दिनु पर्दछ। र 81 केस बढेपछि हस्पिटलमा पनि उनीहरूले म्यानेज गर्न गाह्रो हुँदा के भयो भन्दा अक्सिजनको ट्युबिङहरू हुन्छ नि, अक्सिजनको ट्युबिङ, मास्कहरू, त्योबाट पनि यो यदि कसैलाई रिस्क फ्याक्टर भएको बिरामीहरूमा चाहिँ म्युकोरमाइकोसिस छ भने त्यस्तो एकदम सजिलै सर्न सक्छ। अब हस्पिटलमा बिरामीको भिड हुँदाखेरि यसरी अक्सिजनको ट्युबिङहरू, त्यो पानी हुन्छ नि अक्सिजन दिँदाखेरि यो ह्युमिडिफायरको पानी चेन्ज
गर्न पनि नभ्याउने भयो। यो सबै कारणले गर्दा पनि त्यसरी एक अर्को बारमा पनि यो हस्पिटलमा एडमिट भएको बिरामीहरूमा हस्पिटल एडमिसन नै बढी भयो र बढी भएपछि यो म्यानेज गर्न नसकेर पनि कोभिड चाहिँ यो कोभिडको संख्या धेरै भएको कारणले म्युकोरमाइकोसिस पनि यो पटक चाहिँ धेरै देखिएको हो। यो क्लिनिकल प्रोग्रेसन भन्नाले म्युकोरमाइकोसिस कसरी सुरु हुन्छ भन्दा अघि पनि भने मैले नाकको नेजल म्युकोसा नाकबाट सुरु भएर त्यसपछि साइनसेस पिनास भन्छ नि त्यहाँनिर जान्छ, त्यसपछि अर्बिट यो आँखा बस्ने घर अर्बिट आँखाको वरिपरि, त्यसपछि ब्रेनमा पनि गएपछि चाहिँ त्यसको मृत्यु हुन सक्छ। तर त्योभन्दा पहिल्यै पनि हामीले चाहिँ समयमै उपचार गर्यो भने समयमै डायग्नोस भयो भने यतिसम्म ब्रेनसम्म पुग्नुबाट पनि बचाउन सकिन्छ। र यसको सिम्पटम के हो त? त्यसको लागि त यसको सिम्पटम के हो, यसको लक्षणहरू के हो हामी पहिला बुझ्नु पर्यो होइन, टाइममै डायग्नोसिसको लागि। यसको लक्षण के हो र कहिले सुरु हुन्छ त कोभिडको बिरामीमा? यो म कोभिडको मात्रै कुरा गर्दैछु। कोभिडको बिरामीमा चाहिँ के देखेको छ भने निको भएको अथवा कोभिड निको भएको 2 देखि 4 हप्ता पछि मात्रै भएको देखिएको छ। कहिलेकाहीँ कोभिडै पोजिटिभ भइरहेको बिरामीमा पनि सुरु भएको देखेको छ, तर मोर कमन चाहिँ कोभिड निको भएपछि 2 देखि 4 हप्ता पछाडि देखा परेको छ। यसको सबभन्दा पहिलो सिम्पटमहरू लक्षणहरू भनेको चाहिँ नाकबाटै सुरु हुन्छ, नाक बन्द भएको जस्तो हुने, नाकबाट रगत आउने र त्यसपछि अनुहारमा दुख्ने, अनुहार सुन्निने, आँखाको वरिपरिको भाग सुन्निने र अनुहार दुख्ने, आँखा दुख्ने र त्यसपछि बिस्तारै आँखा धमिलो हुँदै जाने र नाकबाट बाहिर छालामा सर्दाखेरि नाकको अघि मैले फोटो देखाएको जस्तै कालो भागहरू बाहिरबाट देखिने हुने र त्यसपछि ब्रेनमा सरेपछि मात्रै आँखा प्यारालाइसिस हुने, यो आँखा हल्लाउने, आँखा घुमाउने, नर्भहरू प्यारालाइसिस हुने र बेहोस हुनेहरू चाहिँ पछि मात्रै हुन्छ। र यो इन्फेक्सन चाहिँ हस्पिटल भर्ना भएको बिरामीमा चाहिँ बढी देखेको छ, घरमा होम आइसोलेसन होम ट्रिटमेन्टमा बसेको बिरामीमा भन्दा। र डायग्नोसिस चाहिँ इएनटी सर्जनले पनि गर्नुहुन्छ भने कोही बिरामीहरू सिधै हामी कहाँ आई प्रब्लम भएपछि मात्र आएको पनि हामीले भेटेको छौँ। यो इएनटीको अर्को नेक्स्ट स्पिकर डाक्टर इन्कोले डिटेलमा भन्नुहुन्छ होला। यो चाहिँ मान्छेको मुखभित्र होइन गर्दाखेरि मुखभित्र चाहिँ यस्तो कालो दागहरू देखियो अथवा यो नाकभित्र एन्डोस्कोप गर्दाखेरि यो कालो प्याचहरू देख्दाखेरि यो चाहिँ म्युकोरमाइकोसिस हो भन्ने थाहा हुन्छ। र अप्ठ्यारो कोही बिरामीहरू चाहिँ सिधै हामी कहाँ आउनुहुन्छ, नाक बन्द भयो त्यति उहाँले वास्ता गर्नु भएन, तर जब आँखा देखिने कम भयो, आँखा सुन्यो भने अनि बिरामी आत्तिएर आउने रहेछ। उहाँहरू सिधै हामी कहाँ पनि आएको पाएका छौँ। त्यसमा चाहिँ आँखा कम एक्कासी कमजोर हुने, कम हुने, दुख्ने, आँखा नहल्लिने र आँखाको वरिपरि सुन्निने। जस्तै एउटा फोटो देखाउँदैछु जो हामी तिलगङ्गा हस्पिटलमा आउनुभएको थियो। यो बिरामीको चाहिँ आँखाको छ नि यो बाहिरी भाग डिल सुन्निएको छ माथिको र तलको, त्यसपछि आँखाको भित्र रातो भाग पनि सेतो भाग पनि रातो भएर सुन्निएको छ र कालो भाग पनि सेतो भएर बसेको छ र यो आँखा एज अ होल नै आँखाको घरभन्दा बाहिर आएको छ। यो चाहिँ नर्मल आँखा हेर्नुहोस् र यो सिटी स्क्यान गर्दा यो जसले पनि बुझ्न सकिन्छ होइन, यो नर्मल आँखा भयो, राइट आँखा नर्मल छ, यो आँखा हो गोलो भाग, यो बिचमा लेन्स देखिया छ भने यो लेफ्टको म्युकोरमाइकोसिस भएको आँखामा चाहिँ हेर्नुहोस् त यो सेप नै फनेल सेप कोनिकल सेप भएर बसेको छ र यो बाहिरपट्टि सबै सुन्निएको छ र यो कालो जुन देखिएको छ सिटी स्क्यानमा यो चाहिँ सबै इन्फ्लामेसन अथवा पाकेको लक्षणहरू जसले गर्दा आँखालाई चाहिँ यस्तो सेपमा बनाइदियो। यो चाहिँ आँखामा देखिने अलि लेट लक्षण नै हो। सुरुमै एक दिनमै चाहिँ यस्तो देखा पर्दैन, सुरुमा अलि आँखा धमिलो हुने, हल्का सुन्निने त्यस्तो र दुख्ने मात्रै हुने गर्छ। तर यो म्युकोरमाइकोसिस भन्दा राम्रो कुरा के हो भन्दाखेरि यो म्युकोरमाइकोसिस अलि सिभियर डिजिज हो। यसले धेरै बिरामीलाई गाह्रो बनाउन सक्छ, तर यो कमन चाहिँ छैन। हामीले यसलाई नै चाहिँ यो म्युकोरमाइकोसिसलाई नआत्तिकन टाइममै चाहिँ ब्लड सुगरहरू टेस्ट गरेर स्टेरोइड लिने बिरामीले र लक्षण देखा पर्ने बित्तिकै हस्पिटलमा जाँदाखेरि त्यस्तो सिभियर हुन पाउँदैन र सबै यसरी आँखा रातो हुने बित्तिकै यो म्युकोरमाइकोसिस यो कोभिड भएको बिरामीमा आँखा रातो भयो भन्ने बित्तिकै म्युकोरमाइकोसिस भन्ने चाहिँ बुझिँदैन।
म्युकोरमाइकोसिस भन्दा धेरै कमन चाहिँ यो भाइरल कन्जन्टिभाइटिस हो, कोरोना रिलेटेड भाइरल कन्जन्टिभाइटिस। यो चाहिँ कोभिड भाइरसकै कारणले हुन्छ र यो कोभिड पोजिटिभ भएको दिनबाट पनि सुरु हुनसक्छ भने 2-3 दिनपछि पनि सुरु भएको हुनसक्छ। यसमा चाहिँ आँखा धमिलो देख्ने हुने होइन कि आँखाबाट आँसु आउने, रातो हुने, पोल्ने, कि बिजाको जस्तो हुने, चिप्रा हुने र दुइटै आँखामा हुन्छ यस्तो। यो चाहिँ म्युकोरमाइकोसिस होइन र यो म्युकोरमाइकोसिस भन्दा धेरै कमन सिम्टम हो, धेरै कमन लक्षण हो र यो जस्ट भाइरल कन्जन्टिभाइटिस मात्रै हो। र कहिलेकाहीँ त अब के हुन्छ भन्दा लकडाउनमा धेरै यो ट्याब्लेटहरू, ल्यापटपहरू, मोबाइल चलाएर पनि मान्छेको आँखा ड्राई भएर पनि यस्तो लक्षण देखा पर्ने हो, यो पर्न सक्छ। यो धेरै कमन हो, यसको लागि डराउनु पर्दैन। खासै ट्रिटमेन्ट केही गर्नै पर्दैन यसमा। खास यो लुब्रिकेटिङ आई ड्रप्सहरू मात्रै लगाएर यो आफै ठिक हुन्छ र यो चाहिँ हाम्रो लागि एउटा जान्नुपर्ने राम्रो कुरा हो, किनभने सबै आँखा रातो हुनु, यो आँसु आउनु चाहिँ म्युकोरमाइकोसिस चाहिँ होइन। अब र अर्को कुरा, यदि म्युकोरमाइकोसिस भइहाल्यो भने पनि उपचार नभएको होइन। नेपालमै, काठमाडौँमै पनि यसको उपचार भइरहेको छ र यो टाइममै, तर उपचार चाहिँ टाइममै गर्नु पर्यो र छिटो डायग्नोसिस हुनु पर्यो। यसको लागि यो नाकमा पनि, आँखामा पनि र ब्रेनमा पनि सबैतिर हुने भएको हुनाले एउटा मात्रै विशेषज्ञले हेरेर चाहिँ पुग्दैन। जस्तै इएनटी सर्जन होइन, आँखाको विशेषज्ञ, न्युरो सर्जन र कहिलेकाहीँ धेरै जसो आइसियु केयर पनि चाहिन्छ। त्यसमा डायग्नोसिस गर्नको लागि रेडियोलोजिस्ट पनि चाहियो, त्यसको बायोप्सी गरेर चेक गर्नलाई प्याथोलोजिस्ट र फङ्गस कस्तो किसिमको हो भनेर हेर्नको लागि माइक्रोबायोलोजी। यो सबै विषयको डाक्टर साहबहरू चाहिँ मिलेपछि मात्रै यसको डायग्नोसिस र ट्रिटमेन्ट चाहिँ ठिक र राम्रो हुने गर्छ। त्यही भएर यसको ट्रिटमेन्ट चाहिँ जनरल हस्पिटलमा सबै विशेषज्ञ भएको डक्टरकोमा गर्यो भने राम्रो हुन्छ। यसको मेडिकल सुरुमा औषधि सुरु गरिन्छ, इन्जेक्सन, जुन चाहिँ लाइपोसोमल एम्फोटेरिसिन बी भन्ने पाउँछ, जुन 4देखि 8 हप्तासम्म इन्जेक्सनले दिइन्छ। यसको कस्ट 6,000 रुपियाँ जति पर्छ नेपाली। तर अहिले चाहिँ गभर्मेन्टले, नेपालको गभर्मेन्टले यो एपिडेमिक एन्ड डिजिज कन्ट्रोल डिभिजन, यो स्वास्थ्य मन्त्रालयबाट चाहिँ यो औषधि फ्रीमा दिइरहेको छ सबैलाई। यसको लागि जसलाई चाहिँ यो म्युकोरमाइकोसिस भयो उसले चाहिँ डक्टरको प्रिस्क्रिप्सन लिएर इडिसिडी डिपार्टमेन्ट, मिनिस्ट्री अफ हेल्थमा गयो भने 2 दिनको डोज फ्रीमा नै दिन्छ र त्यो डोज सिधेपछि फेरि अर्को 2 दिनको लागि पर्सिपल्ट लिन जान सकिन्छ। र किन्नै पर्यो भने पनि 1 दिनको 6,000 रुपियाँ पर्छ। र यो राम्रो कुरा के हो भन्दा हामीले सुन्यौँ कि जति यो फर्स्ट वेभ आउँदाखेरि यो रेमडेसिभिरहरू, यो औषधिहरू एकदम ब्ल्याक मार्केटमा बिकेको थियो र धेरै जनताहरूले चाहिँ ब्ल्याक मार्केटमा किन्नुभयो भने यसको चाहिँ सुरुमा अलिअलि ब्ल्याक मार्केट भयो कि, तर पछि यो गभर्मेन्टले चाहिँ यसरी फ्रीमा डिस्ट्रिब्युट गरेर चाहिँ एकदम राम्रो गरेको छ। र फ्रीमा डिस्ट्रिब्युट भएपछि जसलाई पुगेन नि उहाँहरूले पनि अब यो मेडिसिन इम्पोर्ट गर्ने कम्पनीहरूले पनि गभर्मेन्टले फ्रीमा दिइरहेछ भने उनीहरूले पनि महँगो गरेर दिने त कुरै भएन। सो उहाँले पनि 6,000 रुपियाँ पर डेको हिसाबमा चाहिँ 2टा डोजको 6,000 रुपियाँ पर्ने गरी पाइरहेको छ। यो चाहिँ एकदम राम्रो कुरा हो। र यही इन्जेक्सन आँखामा पनि इन्जेक्सन दिनु मिल्छ, साइनसमा पनि दिनु मिल्छ र इन्जेक्सन 2 महिना दिएपछि खाने ट्याब्लेट हुन्छ, ओरल पोसाकोनाजोल भन्ने, यो चाहिँ 3 देखि 6 महिनासम्म दिनु पर्छ। यसको चाहिँ उपचार भयो भने एकदम राम्रो हुन्छ, तर एकदम लामो समयसम्म 6 महिनासम्म उपचार गरिराख्नुपर्छ, किनभने यो फर्केर आउन सक्छ। त्यो बाहेक हाइपरब्यारिक अक्सिजन, हाई फ्लो अक्सिजन दियो भने पनि यसको इम्प्रुभमेन्ट राम्रो भएको पाइएको छ। स्लाइड मुभ भएन एकछिन। अब देख्नुभयो है?
डिस्टर्बेन्सको लागि सरी। र यो इन्जेक्सन सँगसँगै यदि 3 दिनसम्म इन्जेक्सन दिँदा पनि कम भएन भने अपरेसन गरेर जुन त्यो कालो भागहरू भएको छ जहाँनिर फङ्गस ग्रो भएको छ त्यो सबैलाई चाहिँ अपरेसन गरेर निकालिन्छ, जसलाई डिब्राइडमेन्ट भनिन्छ, जुन नाकबाट सुरु हुन्छ साइनसमा र कहिलेकाहीँ आँखाको कहिलेकाहीँ यो चाहिँ आँखाको पछाडि फैलेर आँखा नै निकाल्नुपर्ने अपरेसन जसलाई एक्जेन्टरेसन भन्छ त्यो पनि गर्नुपर्ने हुन्छ। र यसको प्रोग्नोसिस यदि भइसकेपछि र उपचार राम्रो गरेन भने प्रोग्नोसिस चाहिँ राम्रो छैन। उपचारै गरेन भने 90% मान्छेहरू चाहिँ यो कारण यो म्युकोरमाइकोसिस भयो भने मृत्यु भएको पाइएको छ भने एम्फोटेरिसिन मात्रै इन्जेक्सन मात्रै दियो भने 61% बिरामीहरू बाँच्न सक्छ। र अपरेसन मात्र गरी एम्फोटेरिसिन किन्न पाएन र अपरेसन मात्र गर्दा पनि 57% बिरामीहरू चाहिँ बाँच्न सकिन्छ भने यो उपचार गरेर एम्फोटेरिसिन पनि सर्जरी पनि कम्बाइन गर्दाखेरि 70% बिरामीहरू चाहिँ बाँच्न सकिन्छ। र अब यो सबै जानेपछि हामीले यो रोक्न सक्छ कि सक्दैनौँ त हैन? रोक्न सक्छ कि सक्दैनौँ? डेफिनेटली सकिन्छ। रोक्न नसके पनि टाइममै डायग्नोसिस भयो, टाइममै उपचार भयो भने यो निको हुने चान्स पनि धेरै नै छ। डायग्नोस भनेर खालि म्युकोरमाइकोसिसको मात्र डायग्नोस भने इन जनरल हेल्थकै कन्सियस हुनु पर्यो। यतिकै बजारमा गएर औषधि पसलमा गएर स्टेरोइड किनेर खानु भएन, डक्टरलाई को सल्लाह अनुसार गर्नु पर्यो र आफ्नो जनरल चेकअपमा ब्लड सुगर लेभल पनि टाइममा चेक गराउनु पर्यो। किनभने हामी नेपालमा अघि भनिहालेँ नेपाल इन्डियामा डायबिटिज रोग एकदम धेरै नै छ हाम्रो पपुलेसनमा। त्यही भएर सबैले चाहिँ ब्लड सुगर टेस्ट टाइममा गराउनु पर्यो। र अर्को चाहिँ के भन्दा जसलाई चाहिँ कोभिड भएर निको भयो उहाँहरूले चाहिँ अर्को 2 महिनासम्म चाहिँ अलिकता सजग हुनु पर्यो। सजग भनेर एकदम तर्सिने पनि होइन कि अलिकता निको भइसकेपछि पनि नाक बन्द भइराख्ने, नाकबाट रगत आउने, अनुहार दुख्ने त्यो भयो भने ENT सर्जन कहाँ तुरन्त गइहाल्नु पर्यो। आँखा धमिलो हुने बित्तिकै आँखाको डक्टरकोमा गइहाल्नु पर्यो। तर त्यो भनेर एकदम आत्तिएर के छ भन्दा यो म्युकोरमाइकोसिसको न्युजमा आउने बित्तिकै हाम्रो हस्पिटलमा चाहिँ कति बिरामीहरू के अरू कुनै सिम्टम नभए पनि सिम्टम नहुँदै पनि एकदम आत्तिएर कति त इमर्जेन्सीमै आउनुहुन्छ। भर्खर मैले न्युज पढेको मेरो कोभिड निको भएको 2 हप्ता भयो, आज नेगेटिभ आयो रिपोर्ट, मलाई म्युकोरमाइकोसिस भयो कि भनेर एकदम आत्तिएर आउनु। त्यसो आत्तिनु पर्ने पनि छैन, किनभने सिम्टम भएपछि मात्रै र ओपिनियन लिने हो। नाक बन्द हुने होइन, रगत आउने नाकबाट भनेको त्यो सुरुको सिम्टम हो, त्यो भनेको ढिलो भइसकेको छैन। हस्पिटलमा पुग्नु भयो भने पुगेर उपचार गर्नुभयो भने त्यो पक्कै निको हुने भएकोले यो कालो ढुसी ब्ल्याक फङ्गस भनेर एकदम आत्तिनु चाहिँ पर्दैन, खालि सजग मात्रै हुनु पर्यो। अनि त्यसपछि अर्को कुरा हामीले ध्यान दिनुपर्ने के भन्दा कोही बिरामी हस्पिटलमा भन्नु पर्यो कोभिडले भने घरमा डिस्चार्ज गर्दाखेरि त्यही अक्सिजन पनि जसलाई दिनुपर्छ उहाँहरूले के ध्यान दिनु पर्यो भन्दा त्यो ट्युबहरू हस्पिटलमै छोडेर आउने, अक्सिजनको ट्युबहरू घरमा ल्याउन बेग्लै प्रयोग गर्ने र अक्सिजनको पानी फेर्ने होइन, र मास्क लगाउँदा पनि राम्ररी लगाउने, नाक मुख छोप्ने गरी, र यदि फोहोर भयो भने त्यो मास्क धोएर लगाउने होइन कि त्यो फाली नै दिने। र अहिले त गर्मी छ, पसिनाले भिजेको मास्क होइन त्यस्तो मास्कहरू फेरि घाममा सुकाएर नलगाउने, त्यसलाई फालेर अर्को मास्क लगाउने, किनभने यो मोइस्चरले पनि फङ्गस ग्रोथ चाहिँ एकदम छिटो हुने भएकोले यसले पनि ध्यान पुर्याउनु पर्छ। र अर्को चाहिँ अहिले नयाँ एउटा के स्टडी आएको छ भन्दाखेरि यो कोभिडको बिरामीहरू जसलाई हस्पिटल भर्ना गर्नु पर्यो, स्टेरोइड दिनु पर्यो निमोनिया भएर, र जसलाई डायबिटिज पनि छ भने आइसियुमा राख्दाखेरि यो ओरल पोसाकोनाजोल भन्ने जुन अघि ट्याब्लेट भने त्यो पनि प्रोफिल्याक्सिस कोभिड हुनु नहोस् के अरे म्युकोरमाइकोसिस नहोस् भनेरै पनि दिन सुरु गरेको पाइएको छ। यसले जसले गर्दाखेरि म्युकोरमाइकोसिस चाहिँ हुन दिँदैन ती बिरामीहरूमा। र अर्को चाहिँ आइसियुमा भर्ना भएको बिरामीहरूमा बेटाडिनले गार्गल गर्ने त्यो पनि सुरु गरेको पाइएको छ, ताकि मुखमा भएको म्युकोरमाइसिटिस फङ्गसहरू पनि बाहिर जाओस् भनेर। र यति यो सबै मेरो टकबाट लास्टमा के भन्न चाहन्छु भन्दाखेरि हो हाम्रो न्युजमा पनि देखाएको छ, नेपालमा पनि
चाहिँ यो कोभिडबाट निको भएकोहरूमा म्युकोरमाइकोसिसहरू देखेको छ। अहिलेसम्म नेपालमा चाहिँ गभर्मेन्टको सेन्सस अनुसार 30 जना जतिमा यो देखा परेको छ र कतिजना निको भएर पनि जानुभएको छ र गभर्मेन्टले पनि यो एफोटेरिसिन बी यसरी फ्रीमा उपलब्ध र सजिलै उपलब्ध गराइरहेको छ। हस्पिटलहरूमा पनि यसको राम्रो ट्रिटमेन्ट भइरहेको भएर एकदम डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था छैन। खालि सजग हुनु पर्यो र आत्तिनु भएन हैन। अलि सकारात्मक सोच लिएर हस्पिटलमा एकचोटि एडभाइस त लिने हो, तर आत्तिएर दिनदिनै गएर हरेक हप्ता गएर चाहिँ कुनै सिम्पटम नभए पनि आत्तिएर गएर यो भिडभाडमा हस्पिटलमा गएर चेकअप गरिराख्नु चाहिँ पर्दैन। सिम्पटम भएपछि चाहिँ अलि सजग हुनु पर्यो र यति भन्दै मेरो आज यो सानो प्रेजेन्टेसन यही टुङ्गाउन चाहन्छु। हजुरलाई कुनै गुनासोहरू छ भने प्लिज सोध्नुहोला, म जवाफ दिन तयार छु। र अन्तमा यो गर्न सकारात्मक सोच अभियानलाई मलाई यसरी बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मलाई यो अकुलर अन्कोलोजी र अकुलोप्लास्टीमा को विषयमा जानको लागि प्रोत्साहन र हौसला दिनुहुने कर्णसाकी अङ्कललाई पनि म आज धेरै धेरै धन्यवाद दिन चाहन्छु।